ओ भाइ के गरिरहेछ अझै त्यही केटीको यादमै हो सुते छैन सुतेको छैन दाइ अब अनलाइन आएको छ कि भनेर हेर्दै थिएँ। अनलाइन कति अनलाइन हो भाइ यदि उसले पनि तिमीलाई माया गर्ने भाइ ऊ अनलाइनमा आएर तिमीलाई गफ गर्नु सक्थ्यो भने फोन गर्न सक्थ्यो तिमीले मात्रै फोन गर्नुपर्छ भन्ने छैन नि त भुल्थ्यौ त्यो केटी यार कसरी भुलम दाइ मैले उसलाई भुल्नको लागि हजारौँ कोसिस गरेँ कि दाइ तर पहिलो कोसिस मै हारेँ नि त दाइ म सबै केटीदेखि टाढा थिएँ कि जब मेरो जिन्दगीमा एउटा घटना घट्यो त्यसपछि म सबैसँग टाढा थिएँ तर त्यो केटी जब मेरो जिन्दगीमा आयो मलाई यस्तो लाग्छ कि त्यही मेरो सपथोक हो भन्ने जस्तो लाग्छ क्या दाइ मेरो दिमागले त भन्छ नि दाइ भुलिदिन्छु भन्छु क्या तर यो मनले मान्दैन किन हो किन दाइ उसको हर पल हर क्षण याद आउँछ म आफै अचम्म पढ्छु कि दाइ के हो यार मैले आफै बुझ्न सकेको छैन कि तिमी एक करोड माया गरेर हुन्छ त भाइ उसले पनि त फोन गर्नु पऱ्यो तिमी एक करोड मायामा डुबिरहेको छ तर फेरि उसले मैले तिमीलाई माया गर्दैन पनि त भनेको छैन दाइ त्यही भएर मलाई आश लाग्छ यार तिम्रो भ्रम हो यदि उसले तिमीलाई चाहन्थ्यो भने उसले पनि त तिमीलाई हर पल हर क्षण सम्झिन्थ्यो तिमीले जुन तरिकाले उसलाई सम्झिरहन्थ्यो नि त जुन तरिकाले तिमीले उसलाई अफलाइनमा भयो भने तिमीले ट्राई गरिरहेको छ नि त फोन उसले पनि माया गरेको भए त्यही अनुसारले तिमीलाई ट्राई गर्थ्यो फोन गर्थ्यो के छ कस्तो छ हाइले त हुन्थ्यो नि त भाइ यार हेर हेर चिया लिएर यहाँ हेर चिया सेलाइसकेछ मान्छे डुब्लाएर सल्लक्कै भयो छोडिदियो भाइ त्यस्तो केटी ए खुट्टा भाइ जुत्ता कति कति छोडिदियो उसले वास्ता व्यस्त गर्दैन भने तिमी किन वास्ता व्यस्त गर्छ त उसको यार म एउटा दाइको नाताले तिमीलाई सम्झाऊ यदि मैले सम्झाएको तिमीलाई नराम्रो लाग्छ भने त्यो तिम्रो ठाउँमा छ त्यो तिम्रो सोचाइमा भर पर्ने कुरा हो मैले किनकि तिम्रो लागि भने हो मेरो लागि त भने होइन नि त केटी जति पनि पाउँछ कि भाइ केटी नपाउने होइन क्या दाइ केटी पाइन्छ तर मेरो मनले किन त्यहीलाई मात्र खोज्छ म आफै बुझ्न सक्दैन होइन र एउटा कुरा तपाईँले छोड्दै त्यो केटीलाई भुल्दै भन्नुभयो नि मैले पनि भुल्नु कोसिस गरेको हो क्या तर पहिलो कोसिसमै हारेँ दाइ मेरो ठाउँमा तपाईँ भइदिएको भयो मलाई सम्झाउनको लागि मलाई पनि त्यति नै सजिलो हुन्थ्यो क्या तर कसैलाई साँचो माया गरेर हेर्नु के दाइ कस्तो हुँदो रहेछ भने त्यति बेला थाहा हुन्छ जसको मायाको महत्त्व मलाई पनि थाहा छ कि भाइ तर तिम्रो माया चाहिँ पागलपन हो भाइ पागलपन हो भन्नु चाहे जे भन्नु दाइ के गर्नु मेरो मनले उसलाई मात्र खोज्छ म त के गरौँ उसलाई मात्रै खोज्छ भने भाइ मैले अघि नै भने नि तिम्रो त्यो पागलपन हो कि भाइ पागलपन लागो भाइ अब सुरौ व्यस्त धेरै व्यस्त गर्छ मैले कस्तो त लाग्छ दाइ म पागल हुन्छु कि भनेर